हेलो गाइज, सो यो भिडियोमा हामी चाहिँ फोर्थ सेमको चाहिँ हामी एस्टिमेट एन्ड कस्टिङको चाहिँ हामी च्याप्टर 1 हेर्नेछौँ होइन। सो इन्ट्रोडक्सन दिएको छ होइन, इन्ट्रोडक्सन एस्टिमेट एन्ड कस्ट। अब यसको चाहिँ हामी इन्ट्रोडक्सन चाहिँ हामी हेर्नेछौँ होइन। सो फर्स्ट अफ अल चाहिँ हामी यसको इन्ट्रोडक्सन भन्दाखेरि एस्टिमेटिङ एन्ड कस्टिङ इज द मेथोडोलोजी टु फाइन्ड द प्रोबेबल कस्ट द्याट वुड बी रिक्वायर्ड फर द कन्स्ट्रक्सन अफ भेरियस इन्जिनियरिङ स्ट्रक्चर। अब भनेपछि अब कुनै पनि इन्जिनियरिङ चाहिँ स्ट्रक्चर चाहिँ हामी बनाउँदैछौँ भने अब त्यसमा रिक्वायर्ड चाहिँ हामी कति चाहिँ हाम्रो प्रोबेबल कस्ट हुन्छ होइन, भनेपछि अब कति पैसा लाग्छ होइन, त्यसको बारेमा चाहिँ हामी पत्ता लगाउँछौँ होइन। त्यसको चाहिँ विधि मेथोडोलोजी भनेको त्यसको पत्ता लगाउने चाहिँ विधिलाई नै चाहिँ हामी एस्टिमेटिङ एन्ड कस्टिङ भन्छौँ। भनेपछि कुनै पनि स्ट्रक्चर बनाउनुभन्दा अगाडि नै त्यसको चाहिँ हामी कति खर्च लाग्छ, त्यसको चाहिँ अब चाहिने चाहिँ हामी फाउन्डको बारेमा चाहिँ हामी पत्ता लगाउन सक्छौँ। त्यसलाई हामी चाहिँ त्यो पत्ता लगाउने चाहिँ विधिलाई चाहिँ हामी एस्टिमेटिङ एन्ड कस्टिङ भन्छौँ। र अर्को भनेपछि इफ द एस्टिमेटेड कस्ट एक्जिस्ट एन्ड अभाइलेबल फाउन्ड द कस्ट क्यान बी रिड्युसिङ बाई द रिड्युसिङ वर्क अर अल्टरनेटिङ अर स्पेसिफिकेसन। अब भनेपछि अब कुनै पनि अब बनाउनको लागि यदि हामीसँग कति फन्ड अभाइलेबल छ होइन, कति पैसा हामीसँग छ, त्यसको आधारमा चाहिँ हामी त्यसको कामको चाहिँ रिड्युस गर्न सक्छौँ होइन। यदि कमै पैसा छ भने त्यो कामलाई चाहिँ रिड्युस गर्ने, वर्कलाई चाहिँ हामी गरेर होइन। अब चाहिँ भनेपछि अब चाहिएको जति चाहिँ पैसा छैन भने कामलाई चाहिँ हल्का रिड्युस गर्छौँ होइन, कम गर्छौँ र त्यो अनुसारको फन्ड अनुसारको हामी चाहिँ काम गराउँछौँ। त्यसैको पर्पजको लागि चाहिँ हामी एस्टिमेटिङ एन्ड कस्टिङ गर्छौँ। र अर्को भनेपछि फोर एनी वान टु एस्टिमेट अ स्ट्रक्चर। अब कुनै पनि त्यो एस्टिमेट गर्नको लागि, कुनै पनि स्ट्रक्चरको एस्टिमेट गर्नको लागि इट इज इम्पोर्टेन्ट फर हिम हर टु ह्याभ अ गुड नलेज अफ ड्रइङ। भनेपछि अब यसको चाहिँ एस्टिमेट, कुनै पनि स्ट्रक्चरको एस्टिमेट गर्नको लागि अब जसले चाहिँ यो गर्न खोजेको छ त्यसलाई चाहिँ हामी चाहिँ ड्रइङको चाहिँ गुड नलेज हुनु पर्यो होइन। सो द्याट दे क्यान क्लियरली आइडेन्टिफाई द भेरियस डाइमेन्सन। बिसाइड एक्युरेसी इज अल्सो भेरी इम्पोर्टेन्ट factor to the consider while estimating so that the planning and construction of the project is less hampered। भनेपछि अब ड्रइङको चाहिँ नलेज चाहिँ राम्ररी भएपछि अब उसले चाहिँ राम्ररी चाहिँ त्यसको डाइमेन्सन चाहिँ क्लियर गर्न सक्छ होइन, त्यसको साइड। अनि त्यसमा चाहिँ एक्युरेसी चाहिँ मेन चाहिँ इम्पोर्टेन्ट रोल खेल्छ होइन, किनभने एक्युरेसी नभएपछि त त्यसको त कस्टिङ र एस्टिमेट गर्दाखेरि त्यो त रङ हुन आउँछ होइन। अब एस्टिमेट रङ भएपछि त्यसको कस्ट पनि रङ हुन जान्छ होइन। सो त्यसैले चाहिँ ड्रइङको चाहिँ नलेज एकदम राम्रो हुनु पर्यो त्यो एस्टिमेट एन्ड कस्टिङ गर्नको लागि। अनि त्यो भएपछि अब सो द्याट द प्लानिङ एन्ड कन्स्ट्रक्सन अफ द प्रोजेक्ट इज लेस ह्याम्पर्ड। अब भनेपछि अब यदि राम्ररी त्यो पुरै एक्युरेसी गर्यो भने एकदम चाहिँ त्यो पछि गएर चाहिँ बाधा हुँदैन होइन, एकदम लेस ह्याम्पर्ड हुन्छ, कुनै किसिमको हानि नोक्सानी हुँदैन होइन। त्यसैको लागि चाहिँ एस्टिमेट एन्ड कस्टिङ चाहिँ हामीले गर्नुपर्छ होइन। र त्यसको अब चाहिँ हामी पर्पोज हेर्नेछौँ। अब चाहिँ हामी पर्पोज अफ एस्टिमेटिङ हेर्नेछौँ होइन। अब चाहिँ एस्टिमेटिङ किन गरिन्छ होइन, के को लागि गरिन्छ त्यसको बारेमा हामी चाहिँ यहाँ हेर्छौँ होइन। टु नो द प्रोबेबल कस्ट अफ कन्स्ट्रक्सन। अब कुनै पनि कन्स्ट्रक्सनको अब सम्भाव्यता अब भनेपछि अब कति पैसा लाग्छ होइन, कति कस्ट चाहिँ हुनसक्छ होइन, त्यसको चाहिँ पत्ता लगाउनको लागि हामी चाहिँ एस्टिमेटिङ गर्छौँ। र अर्को चाहिँ हाम्रो रहेको छ टु एकोमोडेट द कन्स्ट्रक्सन। अब कन्स्ट्रक्सनको चाहिँ कन्डिसन कस्तो खाले हुनसक्छ होइन, त्यसको बारेमा हामी चाहिँ पत्ता लगाउन सक्छौँ। अब त्यसै गरी डिपेन्डिङ अपन द फन्ड अभाइलेबल। अब होइन, अब कति चाहिँ फन्ड अभाइलेबल छ त्यसको आधारमा चाहिँ एकोमोडेट हामी गर्न सक्छौँ होइन। र त्यसै गरी हाम्रो रहेको छ टु आइडेन्टिफाई द स्पेसिफिक कस्ट पर भ्यारिज आइटम अफ वर्क। भनेपछि अब त्यसमा काम गर्दाखेरि अब प्रत्येक आइटमलाई चाहिँ कति चाहिँ कस्तो चाहिन्छ, कति पैसा लाग्छ, त्यसको चाहिँ हामी आइडेन्टिफाई गर्न सक्छौँ होइन। र त्यसै गरी अर्को फोर कम्पेरिजन बिट्विन प्रोबेबल कस्ट एन्ड एक्चुअल कस्ट। अब चाहिँ हामीले चाहिँ पत्ता लगाएको प्रोबेबल कस्ट र त्यसमा लागेको एक्चुअल कस्टको चाहिँ हामी कम्पेरिजन गर्न सक्छौँ होइन, त्यस बिचको चाहिँ हामी भिन्नता पत्ता लगाउन सक्छौँ। त्यसै गरी अर्को रहेको छ टु डिटरमाइन द रिक्वायर्ड भेरियस मटेरियल क्वान्टिटिज। भनेपछि अब कति मटेरियल लाग्छ होइन, त्यसको क्वान्टिटिज हामी चाहिँ पत्ता लगाउन सक्छौँ होइन। र अर्को चाहिँ रहेको छ टु डिटरमाइन द रिक्वायर्ड भेरियस लेबर क्वान्टिटिज। अब कति चाहिँ लेबर चाहिन्छ, कति मान्छे चाहिन्छ, त्यसको बारेमा पनि हामी डिटरमाइन गर्न सक्छौँ होइन। र त्यसै गरी अर्को रहेको छ टु प्रिपेयर बिल अफ क्वान्टिटी। अब भनेपछि अब कतिको चाहिँ खर्च भएको छ त्यसको बिल अफ क्वान्टिटी भनेको त्यही हो होइन। खर्चको चाहिँ यो बिल बनाउँछ नि हामी, त्यो चाहिँ बिल बनाउनको लागि चाहिँ हामी त्यो एस्टिमेट गर्छौँ होइन। र त्यसै गरी अर्को रहेको छ टु नो द भ्यालु अफ प्रोपर्टी। भनेपछि अब प्रोपर्टीको चाहिँ भ्यालु कति हुनसक्छ, त्यसको चाहिँ त्यो सम्पत्तिको चाहिँ कति चाहिँ मूल्य छ, त्यो हामी चाहिँ त्यसको भ्यालु पत्ता लगाउन सक्छौँ होइन। र
अब चाहिँ हाम्रो अर्को रहेको छ डाटा रिक्वायर्ड फर एस्टिमेटिङ भनेपछि अब एस्टिमेटिङ गर्नको लागि चाहिँ के चाहिन्छ, कुन डाटा चाहिन्छ होइन, त्यसको लागि चाहिँ हामी यहाँ हेर्छौँ। अब चाहिँ एस्टिमेटिङ गर्नको लागि हामीले पहिला सर्वप्रथम ड्रइङ हुनु पर्यो, स्पेसिफिकेसन हुनु पर्यो होइन। स्पेसिफिकेसन भनेको त्यसको विशेष भनेपछि अब त्यसको भनौँ न अब कस्तो नेचर छ, कस्तो चाहिँ मटेरियल युज भएको छ त्यसको चाहिँ यसले बताउँछ होइन। त्यसै गरी रेट, अब यो समयमा चाहिँ अब मटेरियलहरूको रेट कति छ, कस्तो छ होइन, त्यसको चाहिँ हामी हेर्छौँ होइन। र मेथड अफ मेजरमेन्ट, अब चाहिँ मेजरमेन्ट गर्ने चाहिँ विधिहरूको बारेमा चाहिँ हामीले थाहा हुनुपर्छ होइन। पहिला चाहिँ हामी ड्रइङको बारेमा हेर्छौँ। सो ड्रइङ भनेपछि ड्रइङ आर रिक्वायर्ड फर कल्कुलेसन अफ क्वान्टिटिज अफ मटेरियल भनेपछि ड्रइङले चाहिँ अब त्यो चाहिँ कति मटेरियल लाग्छ होइन, त्यसको बारेमा चाहिँ हामी पत्ता लगाउन सक्छौँ ड्रइङ मार्फत होइन। अनि त्यसै गरी ड्रइङ सोज प्लान इलिभेसन सेक्सन रिलेभेन्ट विथ क्लियर एन्ड कम्प्लिट डाइमेन्सन आर भेरी एसेन्सियल फर द प्रिपेयर अफ एस्टिमेटिङ भनेपछि अब चाहिँ ड्रइङमा चाहिँ जुन हाम्रो प्लान देखाउँछ, एलिभेसन देखाउँछ, सेक्सन देखाउँछ होइन, अनि त्यो चाहिँ एकदम चाहिँ मेन चाहिँ रोल खेलेको हुन्छ हाम्रो चाहिँ एस्टिमेटिङ गर्नको लागि। अब चाहिँ प्लान नै थाहा हुँदैन, कस्तो एलिभेसन छ, सेक्सन कस्तो छ, त्यो थाहा नभइकन त हामी चाहिँ एस्टिमेट गर्न सक्दैनौँ होइन। सो चाहिँ ड्रइङमा त हामीले चाहिँ त्यसको चाहिँ कति क्वान्टिटी चाहिन्छ, मटेरियलको क्वान्टिटी हामी पत्ता लगाउन सक्छौँ र त्यसको चाहिँ हामी डाइमेन्सन हेरी चाहिँ हामी त्यसको एस्टिमेट गर्न सक्छौँ। र त्यस्तै हाम्रो रहेको छ स्पेसिफिकेसन। इट इज डिस्क्राइब नेचर अफ वर्क मटेरियल टु बी युज, वर्कम्यानसिप एन्ड इट इज भेरी इम्पोर्टेन्ट फर एक्जाभेसन अफ वर्क। अब यसमा चाहिँ स्पेसिफिकेसनमा भनेपछि अब कस्तो किसिमको चाहिँ नेचर छ होइन, अब कस्तो काम गर्ने, त्यसमा चाहिँ कस्तो मटेरियल युज गर्ने र कस्तो चाहिँ कतिको लेबर चाहिन्छ, कस्तो लेबर चाहिन्छ होइन। र त्यसै गरी चाहिँ एक्जाभेसन गर्नको लागि होइन भनेपछि अब घर बनाउनको लागि अब त्यसमा चाहिँ हामी कतिको चाहिँ खन्नुपर्छ, के गर्नुपर्छ, त्यसको नेचरहरू सबै चाहिँ स्पेसिफिकेसनले चाहिँ त्यसको चाहिँ बारेमा बताउँछ होइन। स्पेसिफिकेसन पनि हाम्रो दुई किसिमको हुन्छ, एउटा हुन्छ जेनरल स्पेसिफिकेसन एन्ड डिटेल स्पेसिफिकेसन। अब यसको चाहिँ हामी बारेमा खासै भन्दैनौँ होइन। अब जेनरल भनेको त नर्मली भयो होइन, सामान्यता, र डिटेल भनेको पुरै डिटेलमा दिएको हुन्छ होइन, त्यसको बारेमा हामी चाहिँ हेर्दैनौँ। र त्यसै गरी अर्को रहेको चाहिँ हाम्रो रेट। अब रेट भनेपछि अब रेट अफ मटेरियल इज क्यालकुलेटेड बाई द मल्टिपल क्वान्टिटी अफ मटेरियल विथ युनिट रेट। अब भनेपछि अब कतिको चाहिँ मटेरियल चाहिएको छ र त्यसको युनिट रेट कति छ त्यो अनुसार हामी चाहिँ भनेपछि अब त्यसको चाहिँ हामी बिल अफ क्वान्टिटी बनाउन सक्छौँ होइन, कतिको खर्च हुन्छ त्यो हामी बनाउन सक्छौँ। र त्यसै गरी अर्को रहेको छ इट कन्सिस्ट मटेरियल रेट, ट्रान्सपोर्टेसन रेट, वेज अफ लेबर, इस्टाब्लिसमेन्ट एन्ड सुपरभाइजर कस्ट, प्रोफिट एन्ड कन्ट्र्याक्टर। अब यसमा चाहिँ मटेरियलको चाहिँ रेट हामी यसमा हेर्छौँ, ट्रान्सपोर्टेसन रेट अब यताउता ढुवानी खर्च होइन। त्यसै गरी लेबरको चाहिँ हामी यसमा चाहिँ लेबरको बारेमा चाहिँ हामी थाहा पाउँछौँ, लेबरको रेट कति छ होइन। त्यसै गरी सुपरभाइजर कस्ट, अनि त्यसपछि के अरे सुपरभिजन कस्ट हो होइन, सुपरभिजन कस्ट। त्यसै गरी प्रफिट टु कन्ट्र्याक्टर, अब कन्ट्र्याक्टरले कतिको प्रफिट हुन्छ जो रेटले बताउँछ होइन। र त्यसै गरी अब अर्को रहेको छ हामीसँग मेथड अफ मेजरमेन्ट। अब युनिट अफ डिफ्रेन्ट आइटम अफ वर्क भ्यारिज टु सम एक्सटेन्ट फ्रम स्टेट टु स्टेट थ्रु द युनिट अफ मोस्ट अफ आइटम आर सेम भनेपछि अब यसमा चाहिँ हामी प्रत्येक आइटमको चाहिँ हामी युनिट हेर्छौँ होइन। भनेपछि त्यो भनेको हाम्रो अब आइटम चाहिँ कस्तो छ, सेम छ, कस्तो छ, त्यो अनुसार चाहिँ हामी त्यो हेर्छौँ होइन मेथड अफ मेजरमेन्टमा।